सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2076-77 को रक्षा मन्त्रालय र यस अन्तर्गत विनियोजित बजेट छलफलका क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नहरू, राख्नुभएका जिज्ञासाहरू र सुझावहरूका सम्बन्धमा आफ्ना भनाइहरू प्रस्तुत गर्न म उपस्थित भएको छु। सर्वप्रथम रक्षा मन्त्रालय र यस अन्तर्गतको कार्यक्रम र बजेटका साथै मुलुकको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डता सम्बन्धी महत्त्वपूर्ण विषयहरूमा अत्यन्त रुचिका साथ भाग लिई विषयहरूको उठान गरेर रचनात्मक सुझावहरू समेत दिनुभएकोमा म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लामो राजनीतिक सङ्घर्षपछि संविधान सभाबाट जारी नेपालको संविधानले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने कुरालाई राज्यको महत्त्वपूर्ण नीतिको रूपमा आत्मसात गरेको कुरा मान्य सदस्यहरूलाई अवगत नै छ। रक्षा मन्त्रालय र त्यसमाथि रहेको नेपाली सेना संविधानको यही व्यवस्थालाई कार्यान्वयन गर्न दृढ सङ्कल्पित छ, म यो निवेदन गर्न चाहन्छु। रक्षा मन्त्रालय र नेपाली सेनाको आगामी आर्थिक वर्षको सम्पूर्ण कार्यक्रम र बजेट राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकताको यही उद्देश्य प्राप्त गर्ने कुरामा केन्द्रित रहेको बेहोरा मान्य सदस्यहरूलाई म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, अब म मान्य सदस्यहरूले बजेट तथा कार्यक्रममाथिको छलफलका क्रममा उठाउनुभएका केही महत्त्वपूर्ण विषयमा बुँदामा केन्द्रित भएर म जवाफ दिन चाहन्छु। विभिन्न मान्यजीहरूले केही विषयहरूमा विशेष केन्द्रित भएर आफ्ना भनाइहरू राख्नु भएको छ, प्रश्नहरू उठाउनु भएको छ। म ती विषयहरूको महत्त्वको आधारमा प्रस्तुत हुन चाहन्छु। नेपाली सेनाको भूमिका र कार्यक्षेत्रका सम्बन्धमा सभामुख महोदय, प्रायः सबै मान्य सदस्यज्यूहरूले केही जिज्ञासाहरू, प्रश्नहरू राख्नु भएको छ। हामी सबैलाई थाहा छ, नेपालको संविधानको भाग 28 धारा 267 उपधारा 1 नेपाली सेना सम्बन्धी व्यवस्था रहेको छ। उक्त धारामा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन रहनेछ भन्ने व्यवस्था उल्लेख भएको छ। यसै गरी त्यसको उपधारा 4 नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम, विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्ने व्यवस्था गरिएको छ। यही संवैधानिक व्यवस्था मर्म र भावना अनुसार नेपाली सेना सञ्चालित र परिचालित हुँदै आएको कुरा म निवेदन गर्न चाहन्छु। अहिले नेपाली सेना नेपालको संविधान, सैनिक ऐन 2063 र नेपाल सरकारका सुरक्षा सम्बन्धी अन्य ऐन कानुन तथा राष्ट्रिय सुरक्षा नीति अनुसार मूलत मुलुकको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि समर्पित रहिआएको छ। नेपाली सेनाको प्राथमिक दायित्व मुलुकको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा नै हो। यद्यपि कतिपय मान्यजीहरूले नेपाली सेनाले सुरक्षा, यो सीमा सुरक्षाको विषयमा ध्यान केन्द्रित गर्नुपर्ने, त्यो भएको छैन भन्ने कोणबाट कुराहरू
आएका छन्, त्यसमा म आफ्नो भनाइ राख्दैछु। त यो हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय प्रचलन अनुसार सामान्य अवस्थामा भौतिक रूपमा हतियारसहित अन्तर्राष्ट्रिय सिमानामा फौजहरू तैनात गरी सिमानाको निगरानी राख्ने कार्य अर्धसैनिक फौजबाट गरिने प्रचलन अनुसार नै नेपालमा पनि उक्त कार्य नेपाली सेनाको समेत समन्वयमा सशस्त्र प्रहरी बलबाट गरिँदै आएको छ। संविधानले नै नेपाली सेनालाई आवश्यकता अनुसार विकास निर्माण र विपद व्यवस्थापन लगायतका क्षेत्रमा समेत परिचालन गर्न मार्ग प्रशस्त गरेको छ र यसै आधारमा सरकारले नेपाली सेनालाई मुलुकका विभिन्न दुर्गम तथा विकट क्षेत्रमा सडकको ट्र्याक खोल्ने, खोलिएका ट्र्याकहरूको सुधार र स्तरोन्नति गर्ने, भूकम्प, आगलागी, हावाहुरी, बाढी, पहिरोदेखि सडक तथा हवाई दुर्घटना जस्ता विभिन्न प्रकारका विपदबाट प्रभावितहरूको उद्धार, राहत तथा पुनर्स्थापनामा समेत संलग्न गराउँदै आएको छ। खास गरी ठुला र रणनीतिक महत्त्वका पूर्वाधारहरू तथा निजी क्षेत्रले गर्न नसक्ने वा निजी क्षेत्र सहजै आकर्षित नहुने तर राष्ट्रिय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण ठानिएका क्षेत्रका विकास र निर्माणका काममा नेपाली सेनालाई संलग्न गराउने सरकारको नीति रहेको छ। तसर्थ नेपाली सेनाको विकास निर्माण कार्यमा संलग्नतालाई सेनाको रुचिको उसको आफ्नो रुचिको विषय नमानेर नेपाल सरकारले गरेको निर्णयको कार्यान्वयनका रूपमा मात्र बुझिदिन हुन म अनुरोध गर्दछु। सभामुख महोदय मार्फत म सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई यो विषयलाई त्यस हिसाबले बुझिदिन विशेष अनुरोध गर्दछु। विकास निर्माण कार्यमा नेपाली सेनाको संलग्नतालाई निरपेक्ष रूपमा नहेरी मौजुदा संवैधानिक कानुनी प्रावधान समेतका आधारमा विश्लेषण र विवेचना गर्नु उपयुक्त हुने कुरा म सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली सेनालाई संविधान र कानुनमा भएको व्यवस्था बमोजिम नै नेपाल सरकारले नीतिगत निर्णय गरी आवश्यक देखिएको विकास निर्माण तथा विपद व्यवस्थापन लगायतका क्षेत्रमा संलग्न गराउँदै आएको हो। नेपाली सेनाको क्षमताको बारेमा कतिपय मान्यजीहरूले कुराहरू उठाउनु भएको छ। त्यो नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न सरकारले आवश्यक बजेट र साधन स्रोत उपलब्ध गराउँदै आएको छ। शान्तिकालमा सेनाको भूमिका र अन्य अवस्थाको भूमिका फरक हुन सक्छ र हुन्छ, तसर्थ सोही अनुसार सेनालाई अन्य जिम्मेवारी पनि दिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। वर्तमान समयमा नेपाली सेना मुलुकको बाह्य सुरक्षा, आन्तरिक सुरक्षा, विपद व्यवस्थापन, विकास निर्माण, राष्ट्रिय निकुञ्ज तथा प्रकृति संरक्षण, देशका महत्त्वपूर्ण संरचना तथा अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सुरक्षा एवं संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा विभिन्न देशमा विश्व शान्ति स्थापना जस्ता कार्यमा संलग्न रहिआएको छ। जहाँसम्म केही मान्यजीहरूले जिज्ञासा राख्नुभएको छ, केही प्रश्नहरू गर्नुभएको छ, यो अति विशिष्ट व्यक्तिहरूको सुरक्षाको नाममा केही सङ्गति नमिलेका अभ्यासहरू हुने गरेका छन् भन्ने कोणबाट आएका छन्। यो अति विशिष्ट व्यक्तिहरूको सुरक्षामा नेपाली सेनाको संलग्नताको जहाँसम्म कुरा छ, नेपाल सरकार गृह मन्त्रालयबाट स्वीकृत विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2070मा व्यवस्था भएअनुसार नै विशिष्ट व्यक्तिहरूको सुरक्षार्थ नेपाली सेना खटिँदै आइरहेको छ। अति विशिष्ट व्यक्तिहरूको सवारीको कारण जनसाधारणले बेला बेलामा बेहोर्नु परेको असहजतालाई गम्भीरताका साथमा मनन गरी सम्भव भएसम्म अति विशिष्ट व्यक्तिहरूको सवारी चलाउँदा सर्वसाधारणको आवत जावतमा कमभन्दा कम असर पर्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकार प्रयत्नशील छ। हामी आउने दिनमा यस दिशामा व्यावहारिक ढङ्गले निकै कदमहरू चाल्नेछौँ। केही मान्यजीहरूले सभामुख महोदय राष्ट्रिय सुरक्षा
नीतिलाई सार्वजनिक गर्ने सम्बन्धमा जिज्ञासा राख्नु भएको थियो। परिवर्तित राजनीतिक र शासकीय व्यवस्थासँगै मुलुकको राष्ट्रिय सुरक्षालाई थप चुस्त, प्रभावकारी र जनताले अनुभूत गर्न सक्ने गरी सुदृढ तुल्याउन नेपाल सरकारले 2075 चैत्र महिनामा नयाँ सुरक्षा नीति पारित गरेको छ। परिवर्तित सन्दर्भमा साबिकको राष्ट्रिय सुरक्षा नीति जो 2073 सालमा बनेको थियो, औपचारिक ढङ्गले घोषणा गरिएको थियो, त्यसलाई हामीले अध्यावधिक गरी नयाँ नीति जारी गर्न मनासिब देखिएको हुँदा राष्ट्रिय सुरक्षा परिषदको 2075/6/5 को निर्णयअनुसार उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीको अध्यक्षतामा 7 सदस्यीय उच्चस्तरीय समिति गठन भयो र त्यो समितिले देशका सबै राजनीतिक दलहरूलाई औपचारिक पत्राचार गर्दै सुरक्षा निकाय, विभिन्न सरकारी जिम्मेवारी लिएका निकायहरू र विज्ञहरू समेतलाई राय सुझावहरू माग गर्यो। उहाँहरूले दिएका सुझावका आधारमा त्यसलाई व्यवस्थित गर्दै अगाडि बढियो र 7 प्रदेशमा सबै ठाउँमा पुगेर त्यहाँका मुख्यमन्त्रीज्यू, सम्बद्ध मन्त्रीज्यूहरू, पार्टीका प्रतिनिधिहरूसहित उपस्थितिमा छलफल गर्दै फेरि केन्द्रीय कार्यशाला गरेर त्यसलाई अन्तिम रूप दिएको हो। र हामीले यो केन्द्रीय तहमा छलफल आयोजना गरिरहँदा पूर्व रक्षा मन्त्रीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सुरक्षा क्षेत्रमा काम गरी विशेष दक्षता र अनुभव हासिल गरेका वरिष्ठ सुरक्षाकर्मीहरू, वरिष्ठ प्रशासकहरूसँग समेत चरणबद्ध रूपमा छलफल परामर्श गरी नयाँ राष्ट्रिय सुरक्षा नीतिको मसौदा तयार गरेर औपचारिक ढङ्गले पारित गरिएको हो। नयाँ नीतिले मुलुकको राष्ट्रिय हित, राष्ट्रिय मूल्य मान्यतालाई परिभाषित गर्नुका साथै मुलुकका प्रमुख सुरक्षा चुनौती र खतराहरूलाई पहिचान गरी तिनलाई सम्बोधन गर्न आवश्यक नीतिगत तथा संस्थागत प्रबन्धहरूबारे विभिन्न व्यवस्थाहरूलाई समेटेको कुरा म निवेदन गर्न चाहन्छु। र माननीयज्यूहरूले त्यो राष्ट्रिय सुरक्षा नीतिको बारेमा हामी सबैले पाउनुपर्छ भन्नुभएको छ, त्यो अत्यन्त स्वागतयोग्य कुरा हो। म जानकारी गराउन चाहन्छु, छिटै यसलाई प्रकाशन गरी मान्य सदस्यज्यूहरू तथा सर्वसाधारणलाई समेत उपलब्ध गराइने कुरा म जानकारी गराउन चाहन्छु। यस्तै मान्यज्यूहरूले राष्ट्रिय सुरक्षा परिषदको यो सम्बन्धी विधेयकको बारेमा पनि केन्द्रित भएर जिज्ञासाहरू उठाउनु भएको छ। वास्तवमा संविधान सभाबाट पारित भई जारी भएको नेपालको संविधानको भाग 28 धारा 266 अनुसार सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा रक्षा, गृह, परराष्ट्र, अर्थमन्त्री तथा नेपाल सरकारका मुख्य सचिव र नेपाली सेनाका प्रधान सेनापति सदस्य रहने गरी 7 सदस्यीय राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था रहेको छ। रक्षा मन्त्रालयका सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवको रूपमा काम गर्ने संवैधानिक व्यवस्था छ। परिषदको कार्य सम्पादनमा सहजीकरण गर्न तथा परिषदबाट भएका निर्णयहरूलाई कार्यान्वयन गर्न सहयोग पुर्याउन राष्ट्रिय सुरक्षा परिषदको सचिवालय क्रियाशील छ। मुलुकको राष्ट्रिय सुरक्षा उच्चस्तरीय संयन्त्र राष्ट्रिय सुरक्षा परिषदको काम कारवाहीलाई व्यवस्थित गर्ने सन्दर्भमा हालसम्म कुनै छुट्टै कानुन नभएको म जोड दिन चाहन्छु। हाल संविधानमा विशेष व्यवस्था भएको तर त्यसको लागि छुट्टै कानुनी व्यवस्था अहिलेसम्म हुन नसकेको तथा परिवर्तित सन्दर्भमा मुलुकको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै राष्ट्रिय सुरक्षा परिषदको काम कारवाहीलाई थप प्रभावकारी बनाउनको लागि छुट्टै कानुन आवश्यक भएको कुरा महसुस गरी राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकारलाई व्यवस्था गर्न बनेको विधेयक 2075 तर्जुमा गरी सम्मानित सङ्घीय संसदको स्वीकृतिको लागि पेश गरिएको हो। यसमा उठाइएका केही प्रश्नहरू जिज्ञासामा म केन्द्रित हुन चाहन्छु। सभामुख महोदय, यो विधेयक अहिले पहिलोपटक यसरी प्रस्तुत गरिएको भन्दा पनि यसपूर्व नेपाल सरकार मन्त्री परिषदको मिति 2073/1/30 निर्णयअनुसार 2073/3/6 तत्कालीन व्यवस्थापिका संसदमा राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकारलाई व्यवस्था गर्न बनेको विधेयक 2073 पेश भएकोमा
त्यही बेला संसदको अवधि समाप्त भएको कारणबाट उक्त विधेयक निष्क्रिय हुन पुगेको थियो। अहिले प्रस्तुत गरिएको विधेयक, हालको विधेयक मूलत व्यवस्थापिका संसदमा पहिला पेश गरिएको विधेयकमै आधारित भई तयार गरिएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यस अर्थमा पहिले पेश गरिएको विधेयक र हाल पेश गरिएको विधेयकमा भएका अधिकांश व्यवस्थाहरू उही छन्। संविधानमा भएका कतिपय व्यवस्था तथा नयाँ राष्ट्रिय सुरक्षा नीतिसँग तादात्म्य मिलाउने प्रयोजनको लागि 2073 विधेयकमा भएका कतिपय व्यवस्थामा केही परिमार्जन गरी हालको विधेयक तर्जुमा भएको बेहोरा जानकारी गराउँदछु। यी यथार्थका बावजुद माननीय सदस्यहरूले यस विधेयकका कतिपय व्यवस्था सम्बन्धमा गम्भीर रूपमा उठाउनुभएका विषयप्रति रक्षा मन्त्रालयको ध्यान आकर्षण भएको बेहोरा निवेदन गर्न चाहन्छु। माननीय सदस्यहरूले व्यक्त गर्नुभएको चासो र चिन्तालाई ध्यान दिइने कुरा म विश्वास दिलाउन चाहन्छु। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण सम्बन्धी विषय त्यससित घाँसिएर केही प्रश्नहरू केही अत्यन्त गम्भीर ढङ्गले पनि माननीयज्यूहरूले उठाउनु भएको छ। सेनालाई दिएको त्यो जिम्मेवारीको सम्बन्धमा यसमा पनि स्पष्टताको आवश्यकता छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण आयोजना मुलुकको आर्थिक समृद्धि र आर्थिक रूपान्तरणको यात्रामा दूरगामी महत्त्व र प्रभाव राख्ने महत्त्वपूर्ण गेम चेन्जर आयोजना हो। यसले मुलुकको आर्थिक विकासमा मात्र सहयोग नपुर्याएर तराई र मधेसलाई मुलुकको राजधानीसँग सबभन्दा छोटो दूरीमा जोडेर मुलुकमा राष्ट्रिय एकता र विभिन्न जाति समुदायबीच भावनात्मक र कार्यात्मक सम्बन्धलाई समेत प्रगाढ बनाउने विश्वास लिएको छ। राष्ट्रिय गौरवको अत्यन्त महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको द्रुत मार्गको निर्माण समयमै उच्च गुणस्तरीय हिसाबले सम्पन्न हुन सकोस् भन्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम यसको निर्माणको जिम्मा नेपाली सेनालाई दिएको हो। सर्वप्रथम सन् 2008 एसियाली विकास ब्याङ्कबाट काठमाडौँ तराई द्रुतमार्गको विस्तृत सम्भाव्यता अध्ययन भएको थियो। आर्थिक वर्ष 2066-67 बजेट वक्तव्यमा काठमाडौँ तराई मधेस द्रुतमार्गको ठेक्का बन्दोबस्ती नहुन्जेलसम्म नेपाली सेनाले ट्र्याक खोल्ने काम गर्नेछ भन्ने कुरा उल्लेख भएको थियो। तदनुसार नेपाली सेनाले 4 वर्ष लगाएर 2070 फागुनमा द्रुतमार्गको ट्र्याक खोल्ने कार्य पुरा गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट मिति 2074 वैशाख 15 नेपाल सरकार मन्त्री परिषद समक्ष पेश भएको काठमाडौँ तराई मधेस द्रुतमार्गको निर्माण व्यवस्थापन नेपाली सेनाबाट गर्ने विषयको प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको मिति 2074 वैशाख 21 निर्णयअनुसार 76.2 किलोमिटर लम्बाइको राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको निर्माण कार्य 4 वर्षमा सम्पन्न गर्ने गरी निर्माण व्यवस्थापनको जिम्मा औपचारिक ढङ्गले नेपाली सेनालाई प्राप्त भएको थियो। सोही निर्णयले आयोजना कार्यान्वयनका लागि नेपाली सेना, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोगका वरिष्ठ पदाधिकारी सम्मिलित निर्देशक समिति र राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षको संयोजकत्वमा एक उच्चस्तरीय नीतिगत समन्वय तथा अनुगमन समिति गठन भएको थियो। सोही निर्णयले नेपाली सेनाको इन्जिनियरिङ विभागका प्रमुखले आयोजना प्रमुखका रूपमा कार्य गर्ने व्यवस्था गरेको थियो। सोही निर्णयअनुसार निर्देशक समिति मात्र रहने आयोजना प्रमुखको कार्यालयलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको काठमाडौँ तराई मधेस फास्ट ट्र्याक सडक आयोजनाले आवश्यक सम्पूर्ण कागजात दस्तावेज हस्तान्तरण गर्ने कार्य भएको थियो। यो सेनाले किन लियो भन्ने कोणबाट बेला बेलामा जिज्ञासाहरू हुन्छन्, मैले त्यस कारणले अलिकति थोरै पृष्ठभूमि पनि राख्न चाहेको हो। त्यसै गरी 2074 जेठ 14 तत्कालीन प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डजीद्वारा आयोजनाको शिलान्यास भएको थियो। 2074 साउन 27 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपाली सेनालाई उक्त आयोजना हस्तान्तरण गरे पश्चात हाल नेपाली सेनाको प्रत्यक्ष व्यवस्थापनमा द्रुतमार्गको निर्माण कार्य अघि बढिरहेको छ। 2074 आषाढ 8
को नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना सञ्चालन कार्यविधि 2074 स्वीकृत भयो। उक्त कार्यविधिमा मिति 2075-2020 र 75-9-19 दोस्रो संशोधन पनि भएको छ। 75-2020 संशोधनबाट रक्षा मन्त्रीको संयोजकत्वमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, प्रधान सेनापति, अर्थ, रक्षा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवहरू सदस्य एवं नेपाली सेनाका रथी सदस्य सचिव रहने गरी एक उच्चस्तरीय नीतिगत समन्वय तथा अनुगमन समिति रहने व्यवस्था गरिएको छ। आयोजनाको मुख्य लक्ष्य देशको राजधानी काठमाडौँलाई तराई भूभागसँग सबैभन्दा सम्भाव्य छोटो दूरीको माध्यमबाट जोड्ने रहेको कुरा सबैलाई अवगत नै छ। एसियन हाइवे प्राइमरी क्लास स्तर अनुरूप बन्ने यस आयोजनाको कुल लम्बाइ प्रारम्भमा 76.2 किलोमिटर भनिएकोमा हाल तयार भएको विस्तृत परियोजना प्रतिवेदन अनुसार अहिले हालसालै सम्पन्न भएको डिपिआर बनाउने काम जो सम्पन्न भएको छ त्यस अनुरूप 72.5 किलोमिटर, किनभने टनेल र ब्रिजहरूको कारणले केही लम्बाइ घटेको हो हुने भएको छ। यस आयोजनालाई 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। चालु आर्थिक वर्षमा आयोजनाको लागि ₹15,39,31,00,00 बजेट विनियोजन भएको थियो भने आगामी आर्थिक वर्षका लागि पनि करिब ₹15,00,00,000 हाराहारीमा बजेट विनियोजन भएको छ। यदि विनियोजित बजेट रकमभन्दा बढीको कार्य प्रगति भएमा प्रगति बमोजिम थप बजेट निकासा दिने अर्थ मन्त्रालयको प्रतिबद्धता रहेको कुरा पनि यो म माननीय सदस्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। आयोजनाको मुख्य कार्यहरू अन्तर्गत सब ग्रेड फर्मेसन लेभलसम्म कटिङ तथा फिलिङ कार्य सम्पन्न गरी पेभमेन्ट गर्ने, विभिन्न प्रकारका हाइवे स्ट्रक्चर वालहरू निर्माण गर्ने, ठुला मझौला तथा साना पुलहरू निर्माण गर्ने, सुरुङ मार्ग निर्माण गर्ने र एसियन मापदण्ड अनुसार 4 लेनको एक्सप्रेस वेको निर्माण गर्ने कार्य रहेको छ। हाल काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम स्वीकृत वार्षिक कार्यक्रम र विनियोजित बजेटको अधीनमा रही अघि बढिरहेको छ। जग्गा अधिग्रहणको कार्य चाहिँ 96%, रुख कटान कार्य चाहिँ 97% सम्पन्न भएको छ। तोकिएको मापदण्ड अनुसार सडक निर्माणको 54 किलोमिटर खण्डभित्र कटिङ कार्य सम्पन्न भएको छ। साथै साना प्राकृतिका सडक स्ट्रक्चर निर्माण डिजाइन तथा फिलिङको कार्य भएको छ। आयोजना अन्तर्गत कुल 10 क्याम्प निर्माण गर्ने लक्ष्यमा अहिले 9 क्याम्पहरूको निर्माण कार्य सम्पन्न भएको छ। बाँकी 1 क्याम्प ललितपुरको खोकनामा निर्माण गर्न प्रारम्भिक कार्य सुरु भएको छ। ठुला पुलहरू इन्टरनेसनल कम्पिटेटिभ बिडिङ मार्फत निर्माण गर्ने योजनाअनुसार 6 इन्टरनेसनल कम्पनीहरू प्री क्वालिफाइड भएका र साना तथा मझौला पुलहरू स्वदेशी निर्माण व्यवसायीहरूबाट सम्पन्न गराउन निर्माणको लागि बिडिङ डकुमेन्ट्स तयार गर्ने कार्य सम्पन्न भएको छ। द्रुत मार्गमा पर्ने सुरुङ मार्ग निर्माण प्रक्रिया अघि बढाउन आवश्यक दस्तावेज तयार गर्ने कार्य भइरहेको छ। द्रुत मार्ग निर्माणको इन्जिनियरिङ डिजाइन तथा सुपरभिजन कार्यका लागि परामर्शदाता छनौट गर्ने क्रममा विभिन्न 23 अन्तर्राष्ट्रिय परामर्शदाताले एक्सप्रेसन अफ इन्ट्रेस्ट पेस गरेकोमा 6 कम्पनी सर्ट लिस्टेड भई रिक्वेस्ट फर प्रपोजल इस्यु गरिएको छ। गत 2075 माघ महिनामा अन्तर्राष्ट्रिय परामर्शदाताबाट प्रस्तुत भएको द्रुतमार्गको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन डिपिआर हाल नेपाल सरकारको अध्ययनको क्रममा रहेको छ। यसलाई छिट्टै स्वीकृत गरी द्रुतमार्ग निर्माणको कार्यलाई निर्धारित समयभित्रै सम्पन्न गर्ने नेपाल सरकारको नीति रहेको कुरा म यो सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। कतिपय मान्यज्यूले सभामुख महोदय यो विकास निर्माणको काममा सेनालाई अनुचित ढङ्गले पनि प्रयोग गरियो भन्ने अर्थ लाग्ने हिसाबले पनि केही जिज्ञासाहरू आएका छन्। ती जिज्ञासालाई म सम्मान व्यक्त गर्दै त्यसमा केही कुराहरू म भन्न चाहन्छु। विकास निर्माण कार्यमा नेपाली सेनाको योगदान उल्लेखनीय भएको कुरामा दुई मत छैन। नेपालको संविधानले पनि मैले माथि उल्लेख गरेँ, नेपाली सेनालाई विकास निर्माणको भूमिका प्रदान गरेको छ। नेपाल सरकारले कानुन बमोजिम नेपाली सेनालाई विकास निर्माण तथा विपद व्यवस्थापन लगायतका काममा प्रभावकारी ढङ्गले परिचालन गर्ने नीति लिएको बेहोरा म सभामुख महोदय मार्फत सबै मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। नेपालको संविधान र राष्ट्रिय सुरक्षा नीति अनुरूप नेपाली जनताको सर्वोत्तम हित अनुकूल आर्थिक समृद्धि र विकासका लागि राष्ट्रिय महत्त्वका परियोजनाहरूको निर्माणमा नेपाली सेनाको संलग्नता रहँदै आएको छ। नेपाली सेनाले हालसम्म 27 सडक निर्माण आयोजनाहरू, 30 पुलहरूको निर्माण कार्य सम्पन्न गरिसकेको स्थिति हो। नेपाली सेना हालका दिनमा काठमाडौँ तराई मधेस द्रुतमार्ग, कर्णाली कोरिडोर सडक, जाजरकोट डोल्पा सडक,
उत्तर दक्षिण मार्ग काली गण्डकी कोरिडोर र बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक निर्माणमा संलग्न रहेको छ। साथै मैलुङ स्याफ्रुबेसी सडकको तोकिएको निर्माण कार्य सम्पन्न गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागलाई हस्तान्तरण गरिसकिएको छ। पेसागत दक्षतामा नकारात्मक प्रभाव नपर्ने गरी नेपाली सेनालाई कहाँ कस्ता कति विकास निर्माणमा लगाउने भन्ने कुरा सो सम्बन्धी ऐन वा कार्यविधि बनाई व्यवस्थित गरिएको र भविष्यमा समेत गरिनेछ। नेपाल सरकारबाट जिम्मेवारी प्राप्त भएअनुसार नेपाली सेनाको इन्जिनियर विभाग अन्तर्गतको दक्ष प्राविधिकहरूद्वारा विकास निर्माण सम्बन्धी कार्यहरू समयमै सम्पन्न गरिँदै आएको छ, जसले गर्दा राष्ट्र विकासका साथै नेपाली सेनाको पेसागत दक्षता तथा क्षमता अभिवृद्धि गर्न समेत मद्दत पुगेको छ। नेपालको संविधानमा भएको व्यवस्था बमोजिम नै नेपाली सेना सदैव विपद प्रतिकार्य र विपद व्यवस्थापनमा पनि खटिँदै आएको छ। नेपाली सेनाले बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपको समयमा पीडित व्यक्तिहरूलाई उद्धार गर्न तथा राहत प्रदान गर्न सराहनीय योगदान गर्दै आएको छ। अझ कतिपय ठुला र संवेदनशील प्रकृतिका विपद र दुर्घटनामा त नेपाली सेना नै पहिलो उद्धारकर्ताका रूपमा रहेको छ। चाहे 72 सालको विनाशकारी भूकम्प होस्, चाहे केही समय अघि 12 र पर्सा जिल्लामा आएको विनाशकारी हावाहुरी होस्, नेपाली सेनाले अग्रणी भूमिका निर्वाह गरी उद्धार, राहत तथा पुनर्स्थापनामा प्रशंसनीय योगदान गरेको छ। हाल 12 पर्सामा विनाशकारी हावाहुरीबाट घरबार गुमाएका करिब 1453 विस्थापित घर परिवारका लागि सुरक्षित आवासको निर्माण गर्ने कार्यमा नेपाल सरकारको निर्णय बमोजिम नेपाली सेना खटिरहेको छ। यसबाट विपद व्यवस्थापनको क्षेत्रमा नेपाली सेनाले निर्वाह गरिरहेको अग्रणी भूमिका पुष्टि हुन्छ। नेपाली सेनालाई विपदको बेलामा प्रभावकारी तले उद्धार कार्य गर्न सक्ने गरी साधन सुविधा सम्पन्न बनाउन विपद व्यवस्थापन आवश्यक पर्ने उपकरण र सामग्रीद्वारा क्रमशः थप आपूर्ति गर्दै जाने नेपाल सरकारको नीति रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। सेनालाई विपद व्यवस्थापन सम्बन्धी आवश्यक उपकरण तथा इन्जिनियरिङ सामग्री खरिद गर्न आगामी आर्थिक वर्षमा 2076-77 आवश्यक बजेट व्यवस्था गरिएको छ। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन चालु आर्थिक वर्षमा नेपाली सेनाको लागि 1 मिडियम र 2 लाइट हेलिकप्टरहरूको खरिद प्रक्रिया पूरा भएको छ। साथै अन्य इन्जिनियरिङ सामान तथा खोजी तथा उद्धारमा प्रयोग गरिने इक्विपमेन्टहरू प्राथमिकताको आधारमा खरिद गर्न आगामी आर्थिक वर्षमा आवश्यक बजेट विनियोजन भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। नेपाली सेनामा विपद व्यवस्थापन निर्देशनालयसहित 2 विपद व्यवस्थापन गण तथा 1 विपद व्यवस्थापन तालिम केन्द्र रहेको छ भने पृतनाहरूमा विपद व्यवस्थापन गणहरूबाट सानो टुक्री तैनात गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र वा बाहिर कुनै एयरक्राफ्ट एक्सिडेन्ट भएमा तुरन्त परिचालन गर्ने गरी 24 घन्टा ऱ्यापिड रिएक्सन टिम तैनात गरिएको छ। त्यस्तै गरी नेपाल सरकारबाट अन्तर्राष्ट्रिय स्तरमा समेत कार्य गर्न सक्ने गरी मध्यम तहको स्रोत र साधनयुक्त सर्च एन्ड रेस्क्यू टिम तयार गर्ने योजना रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। नेपाली सेना अहिलेको परिवर्तित सन्दर्भमा बदलिएको देखिएन, हिजै पञ्चायती निरङ्कुशताको कालकै ढाँचामा छ भन्ने कोणबाट केही जिज्ञासाहरू प्रश्नहरू आएका छन्। म ती सबै प्रश्नहरूको एक एक भन्दा पनि त्यसलाई मैले सामान्यीकृत गरेर यसबारेमा म आफ्नो भनाइहरू राख्न चाहन्छु। नेपाली सेनाको आधुनिकीकरण, सबलीकरण र पेसागत क्षमता अभिवृद्धि गर्दै जाने कुरालाई रक्षा मन्त्रालयले उच्च प्राथमिकतामा राखेको छ। यस क्रममा नेपाली सेनासित रहेका पुराना हतियारहरूलाई नयाँ अत्याधुनिक हतियारहरूले क्रमिक रूपमा प्रतिस्थापन गरी नेपाली सेनालाई क्रमशः आधुनिक हात हतियारले सुसज्जित गर्ने प्रक्रिया सुरु गरिएको छ। नेपाली सेनाको सकल दर्जाको पेसागत दक्षता अभिवृद्धि गर्नको लागि व्यक्तिगत तालिम, सामूहिक तालिम तथा पेसागत प्रतियोगिता एवं विभिन्न अभ्यास र प्रतियोगिताहरू सञ्चालन गर्नुका साथै विदेशमा सञ्चालन हुने तालिमहरूमा सकल दर्जालाई सहभागी गराउने गरिएको छ। भर्ना छनौट प्रक्रियामा समावेशीकरणको कुराहरूमा केन्द्रित भएर केही महत्त्वपूर्ण जिज्ञासाहरू मान्यजीहरूले राख्नुभएको छ। त्यो सिद्धान्तलाई आत्मसात गरी महिला, विभिन्न जाति, समुदाय, लिङ्ग, धर्म तथा पिछडिएका वर्गहरूलाई समेत नेपाली सेनामा भर्ना हुने यथेष्ट मौका प्रदान गरिएको छ। संविधानमा व्यवस्था भए बमोजिम नेपाली सेनामा भर्ना छनौटदेखि वृत्ति विकासका सबै क्षेत्रहरूमा समावेशी पद्धति अवलम्बन गरिएको छ। सैनिक सेवा नियमावली 2069 नियम 5 उपनियम 4 र 2 कमा भर्ना छनौटमा समावेशीकरणको व्यवस्था गरिएको छ।
नेपाली सेना सम्बन्धमा संविधानमा भएको समावेशीकरणको सिद्धान्तलाई आत्मसात गरी महिला, विभिन्न जाति, समुदाय, लिङ्ग, धर्म तथा पिछडिएका वर्गहरूलाई समेत नेपाली सेनामा भर्ना हुने यथेष्ट मौका प्रदान गरिएको छ। यसरी नेपाल सरकारले अवलम्बन गरेका समावेशीकरण अन्तर्गतका प्राय सबै व्यवस्थाहरू नेपाली सेनाले समेत आत्मसात गरेको ब्यौरा मान्य सदस्यहरूलाई म अवगत गराउन चाहन्छु। यो सैनिक व्यक्तिहरूको वृत्ति विकास सैनिक ऐन 2063 र सैनिक सेवा नियमावली 2069 बमोजिम हुँदै आएको छ। केही वृत्ति विकासमा चाहिँ भेदभावपूर्ण व्यवहारहरू भयो भन्ने कोणबाट कतिपय मान्यजीहरूले जिज्ञासा राख्नुभएको छ। त सैनिकहरूको सरुवा बढुवा लगायतका वृत्ति विकासका व्यवस्थाहरूलाई पारदर्शी र न्यायोचित बनाउन सैनिक सेवा नियमावलीमा आवश्यक संशोधन गरिसकिएको छ। यसबीचमा यसले सैनिकहरूको मनोबल उकास्न र उनीहरूको वृत्ति विकासलाई थप आकर्षक तुल्याउन सहयोग पुगेको छ। भविष्यमा सैनिक ऐन 2063 समेत समसामयिक परिवर्तन र सुधार गरी सैनिक सेवालाई थप आकर्षक र मर्यादित बनाउने सरकारको नीति छ। शान्ति सेनामा पठाउने बारेमा भेदभावपूर्ण र ठुलाका हाकिमहरूका केही नेताहरूका सिफारिस चल्छन्, आम जनताका छोराहरूले छोरीहरूले जान पाउँदैनन् भन्ने कोणबाट जुन प्रश्नहरू आएका छन्, म यहाँहरूलाई भन्न चाहन्छु, शान्ति सेनामा खटिने सैनिकहरू छनौटलाई थप निष्पक्ष, पारदर्शी र न्यायोचित बनाउन नयाँ कार्यविधि तर्जुमा गरी यसै आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याइसकिएको कुरा म निवेदन गर्न चाहन्छु। यसबाट प्रत्येक सैनिकले कुन समयमा आफ्नो शान्ति सेनामा खटिजाने पालो आउने हो सो कुराको पूर्वानुमान गर्न सक्ने वस्तुगत आधार तयार भएको छ। अब हरेक सैनिकले म कुन बेला जान पाउँछु भन्ने कुराको उहाँहरूले कमसेकम आफ्नो जाने अवधि त्यो वर्ष पहिले नै थाहा पाउँछन्। जाने हुँदाखेरि उनीहरूलाई पहिले नै जानकारी हुन्छ। नयाँ कार्यविधि जारी भएसँगै सकल दर्जाहरूलाई कम्तीमा एकपटक शान्ति सेनामा भाग लिने अवसर सुनिश्चित भएको छ। संयुक्त राष्ट्रसङ्घले तोकेको लक्ष्यअनुसार शान्ति सेनामा खटिने सैनिकहरूमध्ये कम्तीमा 15% महिला सहभागिता हुनुपर्ने नियमअनुसार नेपाली महिला सैनिकहरूलाई समेत उच्च प्राथमिकता दिए निर्धारित मापदण्ड बमोजिम सहभागी गराउँदै आइरहेको स्थिति छ। शान्ति सेनामा सैनिक खटाउने कार्यलाई थप निष्पक्ष, पारदर्शी र प्रभावकारी बनाउन जारी गरिएको शान्ति सेना छनौट कार्यविधि 2075 एकपटक पनि मिसनमा सहभागी नभएकाहरूलाई प्राथमिकतामा राखी छनौट गर्ने प्रावधान राखिएको, तर विशेष ट्रेडमा भनेको विभिन्न टेक्निकल सेक्टरमा हुनेहरू भन्न खोजेको कार्यरत विशेष त प्राविधिक र प्राविधिक जनशक्ति मध्येबाट मिसनको आवश्यकता अनुसार दोहोऱ्याउन सक्ने व्यवस्था पनि छ। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। नेपाली सेनालाई थप समावेशी बनाई सबै जात जाति भाषाभाषी र समुदायका व्यक्तिहरूको पहुँच र प्रतिनिधित्व अभिवृद्धि गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। नेपाली सेनामा हालसम्म तुलनात्मक रूपमा कम उपस्थित रहेका समुदायलाई प्रवर्धनात्मक प्रक्रियाबाट सेनामा आकर्षित गर्न भर्ना छनौट प्रक्रियालाई थप स्थानहरूमा समेत विस्तार गरिएको छ। यस्ता समुदायका माध्यमिक तहका विद्यार्थीहरूलाई राष्ट्रिय सेवा दलको प्रशिक्षणमा सहभागी बनाउनुका साथै उनीहरूलाई भविष्यमा नेपाली सेनामा प्रवेश गर्नका लागि प्रोत्साहित गर्ने नीति अवलम्बन गरिएको छ। जहाँसम्म विगतको सशस्त्र द्वन्द्व समाप्त भएको 13 वर्ष व्यतीत भइसकेको सन्दर्भमा तत्कालीन परिस्थितिमा बढाइएको सेनाको सङ्ख्यामा अहिले पुनरावलोकन गर्न आवश्यक छ कि भन्ने कुरा छ। मुलुकको बढ्दो सुरक्षा चुनौती, अपराधका घटनामा आएका विविधता, प्राकृतिक तथा मानवीय दुर्घटनामा दिनादिन भइरहेको वृद्धि र कतिपय ठुला र रणनीति महत्त्वका पूर्वाधारहरूको निर्माणमा समेत नेपाली सेनालाई संलग्न गराउनुपर्ने आवश्यकता छ। कुशल र दक्ष सैनिक तयार गर्ने कुरा छोटो समयमा हुन नसक्ने कुरालाई समेत दृष्टिगत गरी सेनाको सङ्ख्यालाई गम्भीर विश्लेषण गरेर मात्र निष्कर्षमा पुग्नु उचित हुने कुरा म जानकारी गराउन चाहन्छु। भविष्यमा प्रविधिको विकास र विस्तारसँगै नेपाली सेनाको संरचनामा समयानुकूल परिवर्तन गर्न सरकार सकारात्मक छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। केही मान्यजीहरूले नेपाली सेनाभित्र गम्भीर यो विभेद छ, छुवाछुतको एउटा गम्भीर एउटा अभ्यास हुने गरेको छ भन्ने कोणबाट केही आफ्नो भनाइ राख्नु भएको थियो। म सभामुख महोदय के निवेदन गर्न चाहन्छु भने यस विषयमा नेपाली सेनाभित्र जात वा समुदायको आधारमा कसैलाई विभेद गर्ने गरिएको छैन। संविधानको व्यवस्था बमोजिम समावेशीकरणको नीतिलाई कार्यान्वयन गर्दै लगिएको छ। सेनाको ब्यारेक परिसरमा रहेका मन्दिरहरूमा दलित समुदायका सैनिकहरू जान नपाउने तथा उनीहरूका लागि
भान्सा छुट्टै भएको भन्ने कुरामा म नम्रतापूर्वक सत्यता छैन कि भन्ने कुरा म राख्न चाहन्छु। संवैधानिक र कानुनी तवरमै छुवाछुतलाई निषेध गरिसकिएको सन्दर्भमा सेनाभित्र कहीँ कतै कसैले अमुक जाति वा समुदाय विरुद्ध कुनै प्रकारको विभेद गरेको पाइएमा त्यसलाई प्रचलित कानुन बमोजिम कडा कारवाही गरिने कुरा पनि म जानकारी गराउन चाहन्छु। नेपाली सेनामा अधिकृत अन्य दर्जा बीचको दूरी अत्यन्त न्यून छ। विगतमा पनि अधिकृत तथा सकल दर्जा कुनै दूरी नराखी लडेकाले नै नेपाली सेना एक ढिक्का भइरहन सकेको हो। विगतका वर्षहरूदेखि नेपाली सेनामा सेन्ट्रल मेस अवधारणा अनुरूप सकल दर्जाहरू एउटै मेसमा सँगै बसी खाना खाने परम्परा कायम रहँदै आएको छ। विभेद छ भन्ने खालका कुराहरूप्रति जुन संवेदनशील ढङ्गले जिज्ञासाहरू आएको थियो त्यसमा मैले केन्द्रित भएर आफ्नो भनाइराखेको हुँ। नेपाली सेनाभित्र विगतदेखि नै सकल दर्जाहरूको पीरमर्कालाई शून्य संयन्त्रको व्यवस्था हुनुका साथै सैनिकहरूको समस्या तथा गुनासाहरूको उचित व्यवस्थापन गरिँदै आएको छ। हाल सकल दर्जाहरूले आफ्नो गुनासो राख्ने र त्यसको उचित सम्बोधन गर्न सिपाहीका साथ प्रधान सेनापति कार्यक्रम प्रत्येक 3-3 महिना जङ्गी अड्डामा सञ्चालन गरिँदै आएको छ, जसमा नेपाली सेनाका सम्पूर्ण निकाय तथा शान्ति सेना मिसनमा तैनात सम्पूर्ण युनिटमा कार्यरत सकल दर्जासँग भिडियो कन्फरेन्स मार्फत प्रत्यक्ष रूपमा अन्तर्क्रिया र अन्तरसंवाद गरी उनीहरूको पीरमार्का र गुनासोलाई सुन्ने तथा तदनुसार गुनासो व्यवस्थापनका लागि आवश्यक पहलकदमी लिने गरिएको छ। सभामुख महोदय, केही मान्यजीहरूले सैनिक कल्याणकारी कोषको बारेमा त्यसको प्रभावकारी परिचालनको सम्बन्धमा जिज्ञासा राख्नुभएको छ र त्यो अत्यन्तै एउटा ठुलो कोषको रूपमा रहेको त्यो ठाउँ जसको सदुपयोग दुरुपयोग के भएको छ भन्ने जिज्ञासा अत्यन्त स्वाभाविक छ। विक्रम सम्मत 2032 सालमा स्थापित सैनिक कल्याणकारी कोषको यथार्थ मौजदात 2075 को चैत्र मसान्तसम्म करिब ₹45 अरब रहेको छ। कोषबाट भूतपूर्व तथा बहालवाला सैनिकहरूको कल्याणका लागि सहुलियतपूर्ण स्वास्थ्य तथा शिक्षा सेवा, घुम्ती स्वास्थ्य शिविर, सहुलियतपूर्ण कर्जा सुविधा, क्षमता तथा सिप विकास लगायतका विविध हितकारी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कोषद्वारा सञ्चालित कल्याणकारी कार्यहरूलाई थप पारदर्शी र मितव्ययी बनाउँदै तल्लो तहसम्मका सबै सैनिकहरू समान रूपमा लाभान्वित हुने गरी दिगो रूपमा विस्तार गर्न जोड दिएको छ। सैनिक ऐन 2063 नेपालमा स्थापना हुने पूर्वाधार एवं सेवामूलक परियोजना, वित्तीय संस्था तथा उद्योग व्यवसायमा तोकिएको आधारमा ऋण वा सेयर लगानी गर्न सकिने तर यस्तो लगानी प्रवर्धकको रूपमा हुन नपाउने त्यसबेला बनाइएको कुरा म सैनिक ऐनको प्रसङ्ग भन्न चाहन्छु। यो पूर्वाधार एवं सेवामूलक परियोजना, वित्तीय संस्था तथा उद्योग व्यवसायमा तोकिएको आधारमा ऋण वा सेयर लगानी गर्न सकिने तर यस्तो लगानी प्रवर्तकको रूपमा हुन नपाउने र प्रतिबन्धात्मक व्यवस्था गरेको कारणले नेपाली सेनाले उपभोग गर्ने वस्तुहरूको उत्पादन र सञ्चय गर्ने बाहेक अन्य उत्पादनमूलक क्षेत्रमा कोषको रकम लगानी हुन सकेको छैन। सैनिक ऐन 2063 र सैनिक कल्याणकारी कोष नियमावली 65 समयानुकूल संशोधन गरी लगानीको दायरा र क्षेत्र फराकिलो पार्ने नीतिगत व्यवस्था गर्न सकिएको अवस्थामा सैनिक कल्याणकारी कोषलाई पूर्वाधार निर्माण लगायतका अन्य उत्पादक क्षेत्रहरूमा समेत लगानीको लागि योजना बनाउँदै विस्तार गर्दै जान सकिने सम्भावना रहेको बेहोरा जानकारी गराउन चाहन्छु। एउटा संवेदनशील विषय यो इन्डो पेसिफिक पार्टनरसिप फर सेक्युरिटी कोषमा नेपालको संलग्नता, यस सम्बन्धमा हाम्रो फरेन रिलेसनको सन्दर्भमा परराष्ट्र मन्त्रालयको तर्फबाट आउला, तर यो नेपाली सेनाको संलग्नताको सम्बन्धमा केन्द्रित भएर म आफ्ना भनाइहरू राख्न चाहन्छु। यो इन्डो पेसिफिक पार्टनरसिप फर सेक्युरिटीमा नेपालको आबद्धता र विभिन्न मुलुकहरूबीच भएको संयुक्त सैनिक अभ्यास वास्तविकता के हो यसबारेमा म केन्द्रित हुन चाहन्छु। सैनिक कूटनैतिक सम्बन्ध विस्तार, पेसागत दक्षता र क्षमताका साथै शान्ति स्थापना कार्य तथा विपद व्यवस्थापन क्षमता अभिवृद्धि गर्ने उद्देश्यले नेपाली सेनाले विभिन्न मित्र राष्ट्रहरूसँग द्विपक्षीय बहुपक्षीय सैन्य तालिम तथा अभ्यास गर्दै आएको छ। यो विगतदेखि नै कुन कुन तालिमहरू कुन कुन सालदेखि सुरु भयो त्यसको क्रोनोलोजी पनि छ, तर म यति भन्न चाहन्छु विगतदेखि नै यो अभ्यास हुँदै आएको छ। यो कुनै देश वा मिसन विरुद्ध लक्षित नभई विशुद्ध नेपाली सेनाको पेसागत क्षमता, दक्षता र व्यावसायिकता अभिवृद्धि गर्ने उद्देश्यमा केन्द्रित छ। नेपाल कुनै पनि सैन्य गुट उपगुटमा सहभागी नभई
नेपाली सेना र अन्य देशका सेनाबीच क्षमता अभिवृद्धि तथा ज्ञान सिप आदान प्रदान गर्नको लागि मित्र राष्ट्रहरू भारत, चीन, बेलायत लगायत अमेरिकासँग द्विपक्षीय बहुपक्षीय सैनिक तालिम तथा अभ्यास एवं सहयोगलाई निरन्तरता दिँदै आइएको छ। शक्ति मुलुकहरूसँग कस्तो सम्बन्ध राख्ने भन्ने सन्दर्भमा नेपाल सरकारले हालै जारी गरेको राष्ट्रिय सुरक्षा नीति तथा निकट भविष्यमा जारी गरिने राष्ट्रिय प्रतिरक्षा नीतिमा व्यवस्था भएका राष्ट्रिय हितका आधारहरूमा हुनेछ। नेपालको संविधानमा मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र र असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने कुरा उल्लेख छ। यही सिद्धान्तमा अडिएर नेपालले विभिन्न मुलुकहरूसँग संयुक्त सैनिक अभ्यास गर्दै आएको छ, जसको एकमात्र उद्देश्य नेपाली सेनालाई आधुनिक सैन्य प्रविधि र कौशलसँग परिचय गराई उसको व्यावसायिक दक्षता अभिवृद्धि गर्नु हो। पारस्परिक आधार मा नेपाली सेनाको पेसागत दक्षता अभिवृद्धि गर्न हाल म केही दृष्टान्तहरू दिन चाहन्छु। हाल सञ्चालनमा रहेका प्रमुख द्विपक्षीय संयुक्त सैनिक अभ्यास तालिमहरूको संक्षिप्त विवरण चाहिँ यस्तो छ। हामी भारतसित एक्स सूर्य किरण भनेर तालिम गर्छौँ, कहिले भारतमा हुन्छ, कहिले नेपालमा हुन्छ। यसमा जङ्गल युद्धकला तथा प्रति आतङ्कवाद सम्बन्धी ज्ञान सिप आदान प्रदान गरिन्छ। चीनसित एक सगरमाथा भनेर गरिन्छ, दुई देशका सैनिकहरूबीच आफूसँग भएको अनुभव र ज्ञानलाई एक आपसमा आदान प्रदान गर्न र पारस्परिक क्षमता अभिवृद्धि गर्न गरिन्छ। श्रीलङ्कासित एक्स कन्भोरेन्ट स्ट्राइक सैनिक अनुभव एवं ज्ञान एवं आपसमा आदान प्रदान गर्नको लागि गरिन्छ। पाकिस्तानसित फिजिकल एजिलिटी एन्ड कम्ब्याट इफिसियन्सी सिस्टममा केन्द्रित भएर गरिन्छ। बेलायतसित एक्स क्याम्ब्रिन पेट्रोल गरिन्छ। संयुक्त राज्य अमेरिकासित जेसिटी जोइन्ट कम्बाइन्ड एक्सर्साइज एन्ड ट्रेनिङ, एक्स ब्यालेन्स नेल एन्ड ट्रेक नेल द्विपक्षीय पेसागत तथा दक्षता अभिवृद्धिको लागि गरिन्छ। यसै गरी विभिन्न मित्र राष्ट्रहरूसँगको सहकार्यमा नेपालमा सञ्चालन हुने बहुपक्षीय संयुक्त अभ्यासहरूमा शान्ति सेनाको तयारीका लागि, शान्ति सेना जो नेपालको तर्फबाट जाने गरे त्यसको तयारीको लागि ग्लोबल पिस अपरेसन इनिसिएटिभ, डिजास्टर रिस्पोन्स एक्सर्साइज एन्ड एक्सचेन्ज आदि रहेका छन्। यी सबै द्विपक्षीय तथा बहुपक्षीय संयुक्त सैनिक अभ्यास तथा तालिमको उद्देश्य नेपाल र मित्र राष्ट्रका देशका सेनाहरूबीच आपसी सहकार्य तथा यो इन्टरपेरलेबिलिटी विकास गर्ने, संयुक्त अभ्यासमा संलग्न मुलुकहरूका सेनाहरूबीच पेसागत ज्ञान आदान प्रदान गर्ने तथा नेपाली सेनाको अपरेसनल आवश्यकता अनुसारको टेक्निकल एसिस्टेन्स प्राप्त गर्ने रहेको छ। नेपाल स्थापनाकालदेखि नै असंलग्न आन्दोलनको सदस्य मुलुक भएकोले कुनै क्षेत्रीय वा अन्तर्राष्ट्रिय सैनिक वा सुरक्षा गठबन्धनमा सामेल हुने भन्ने प्रश्नै उठ्दैन। नयाँ जारी भएको राष्ट्रिय सुरक्षा नीतिमा नेपाल कुनै पनि बाह्य शक्तिको सुरक्षा छाता र सैनिक गठबन्धनमा नरहने कुरा स्पष्ट रूपमा उल्लेख भएको छ। यसै गरी सोही नीतिमा अन्तर्राष्ट्रिय र क्षेत्रीय शान्ति तथा सुरक्षाको वातावरणका लागि नेपालले प्रभावकारी भूमिका निर्वाह गर्ने कुरा उल्लेख भएको छ। नेपालले विभिन्न मुलुकसित गर्दै आएको सैन्य अभ्यासहरू यिनै संवैधानिक तथा नीतिगत व्यवस्थाका परिधिभित्र रही सञ्चालन हुँदै आएको कुरा म स्पष्ट पार्न चाहन्छु। जहाँसम्म नेपाल र इन्डो पेसिफिक पार्टनरसिपको सम्बन्धको कुरा छ, नेपाल हालसम्म यो र यस्तै अन्य कुनै पनि सुरक्षा गठबन्धनमा सामेल नभएको र भविष्यमा पनि नहुने कुरा स्पष्ट गर्न चाहन्छु। नेपाली सेनाको अन्तर्राष्ट्रिय शान्ति स्थापनामा रहेको योगदान जो युएन पिस किपिङमा गइरहेको छ, यसको सङ्ख्या के हो, के गर्दैछ, कति देशमा जाँदैछ भन्ने हिसाबले पनि केही जिज्ञासाहरू प्रश्नहरू आएका छन्। म त्यसमा अलिकति थोरै आफ्नो भनाइ राख्न चाहन्छु।